नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही समाचार सुरु गरौँ आजका प्रमुख प्रसंगबाट। कोरोना संक्रमण फैलिएपछि धनगढीको महानगरका दुईवटा टोल सिल, सेती अस्पतालमा प्लाज्मा थेरापीबाट उपचारका लागि रगत संकलन कार्य सुरु। समुदाय स्तरमा कोरोना फैलिएको आशंकापछि सुदूरपश्चिममा थप 1,00,000 जनाको परीक्षण गर्ने तयारी। स्वाब संकलनका लागि आवश्यक तयारी गरिँदै कोरोना अस्पतालबाट निस्कने पानीजन्य फोहोरको उचित व्यवस्थापन भएन। मुख्य सडकको नालीमा अस्पतालको फोहोर मिसिँदा संक्रमणको जोखिम बढ्यो। कञ्चनपुरको महाकाली नगरपालिकामा कोरोना रोकथामको प्रयास तीव्र। निषेधाज्ञामा थप कडाई गर्दै आवत जावत र पेसा व्यवसाय सञ्चालनमा रोक। अब समाचार विस्तारमा। कोरोना संक्रमण फैलिएपछि धनगढी उपमहानगरपालिकाका दुईवटा टोल सिल गरिएको छ। धनगढीको वडा नम्बर 5 का दुई टोल सिल गरिएको हो। जनप्रतिनिधिको रहुबरमा टोल सिल गरेको प्रहरी नायब उपरीक्षक विष्टले बताए। सो क्षेत्रमा अत्यावश्यक काम बाहेक बाहिर ननिस्किन पनि प्रहरीले माइकिङ गरेको छ। धनगढी उपमहानगरपालिकाका स्वास्थ्य शाखाका जनस्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्यायले टोल सिल भएपछि स्वाब संकलन भइरहेको बताए। उनका अनुसार सो क्षेत्रबाट 125 जनाको स्वाब संकलन गर्ने लक्ष्य राखिएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 5 मात्रै संक्रमितको संख्या 56 पुगेको छ। यसैबीच धनगढीमा प्लाज्मा थेरापीका लागि कोरोना संक्रमण मुक्त भएका 5 जनाले प्लाज्मा दान गरेका छन्। सेती प्रादेशिक अस्पतालमा प्लाज्मा थेरापी मार्फत कोरोना संक्रमितको उपचार गर्नका लागि उनीहरूले प्लाज्मा दान गरेका हुन्। दान गरेको रगतबाट प्लाज्मा निकालेर रेडक्रसले सुरक्षित राख्ने र आवश्यक पर्दा संक्रमितलाई चढाइनेछ। संक्रमित भएर निको भएका व्यक्तिको शरीरमा बनेको एन्टिबडी संक्रमित व्यक्तिलाई प्लाज्मा चढाउँदा कोरोना भाइरसलाई मार्ने र संक्रमित व्यक्ति निको हुने दावी गरिएको छ। कोरोना निको भएका व्यक्तिको शरीरमा भाइरससँग लड्न एन्टिबडी उत्पादन भएको हुँदा प्लाज्मा छुट्याएर संक्रमित बिरामीलाई प्लाज्मा चढाइने गरिएको छ। सुदूरपश्चिममा थप 1,00,000 जनाको कोरोना परीक्षण गर्ने गरी तयारी थालिएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले 9 जिल्लामा 1,00,000 कोरोना परीक्षण गर्ने योजना बनाएको हो। सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीले सङ्घीय सरकारसँगको समन्वयमा परीक्षणलाई तीव्र बनाउन आवश्यक तयारी थालेको जानकारी दिए। अहिले सामुदायिक संक्रमण फैलिएको आशंका बढेकोले दायरा बढाउँदै सामुदायिक स्तरमै गएर परीक्षण गरिने कार्कीले बताए। मन्त्रालयले स्वास्थ्य निर्देशनालयलाई थप 1,00,000 परीक्षण गर्ने गरी योजना बनाउन निर्देशन दिएको छ। 1,00,000 परीक्षण गर्दा झण्डै 18 करोड खर्च हुने अनुमान गरिएको छ। बजेट व्यवस्थापनका बारेमा भने मन्त्रालयले केही जनाएको छैन। सुदूरपश्चिममा हालसम्म 64,625 जनाको कोरोना परीक्षण भएको छ। सबैभन्दा बढी सेती प्रादेशिक अस्पतालको प्रयोगशालाबाट 33,698 जनाको परीक्षण गरिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट 16,318, डडेलधुरा प्रयोगशालाबाट 13,031, डोटी अस्पताल प्रयोगशालाबाट 1,398 र प्रदेश बाहिर अन्य प्रयोगशालामा 184 जनाको परीक्षण गरेको स्वास्थ्य निर्देशनालय डोटीले जनाएको छ। उनीहरूमध्ये झण्डै 10% अर्थात् 6,127 जनामा संक्रमण पुष्टि भएको छ। यसैबीच दार्चुलामा पहिलो पटक स्वास्थ्य कर्मीमा समेत कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रबार डडेलधुरा अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा दार्चुलाको मार्मा गाउँपालिकामा कार्यरत डाक्टरमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय दार्चुलाका COVID-19 सम्पर्क व्यक्ति वीरेन्द्र प्रसाद भट्टले जानकारी दिए। यो सँगै दार्चुलामा कोरोना संक्रमितको संख्या 54 पुगेको छ। सुदूरपश्चिमका 3 प्रयोगशालामा शुक्रबार भएको परीक्षणमा थप 7 जनामा संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालमा पछिल्लो 24 घण्टामा 464 जनाको कोरोना परीक्षण भएकोमा 1 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि हुनेमा धनगढी 5 कैलालीका 26 वर्षीय एक महिला रहेको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताए। डोटी अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 141 जनामा गरिएको परीक्षणमा 3 जनामा संक्रमण पुष्टि भएको हो। डोटी अस्पतालका ल्याब इन्चार्ज सौरभ श्रेष्ठका अनुसार संक्रमण पुष्टि हुनेमा अछामका 2 र डोटीका 1 जना छन्।
अछामको आदर्श गाउँपालिकाका एक महिला, पूर्वी चौकी गाउँपालिकाका एक पुरुष र डोटीका एक पुरुषमा संक्रमण पुष्टि भएको हो। डडेलधुरा प्रयोगशालामा गरिएको परीक्षणमा थप 3 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 459 जनाको परीक्षण गरेकोमा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको प्रयोगशाला इन्चार्ज ईश्वरी प्रसाद भूषालले जानकारी दिए। भूषालका अनुसार बैतडीका 1, बझाङका 1 र दार्चुलाका 1 जनामा संक्रमण पुष्टि भएको हो। बैतडीको पाटन नगरपालिकाका 1, बझाङको मास्टा गाउँपालिकाका 1 र दार्चुलाको मार्मा गाउँपालिकाका 1 जनामा संक्रमण पुष्टि भएको इन्चार्ज भूषालले बताए। सेती प्रादेशिक अस्पताल मातहत सञ्चालनमा रहेको अस्थायी कोरोना अस्पतालबाट निस्कने पानीजन्य फोहोरको उचित व्यवस्थापन हुन सकेको छैन। अस्पतालबाट निस्केको पानीजन्य फोहोर उद्योग वाणिज्य संघको कार्यालय सामाजिक विकास मन्त्रालय हुँदै मुख्य सडकको नालामा मिसिरहेको छ। अस्पताल प्रशासनले भने यसको व्यवस्थापनमा चासो देखाएको छैन। धनगढीमा कोरोना परीक्षणका लागि 2 प्रयोगशाला छन्। प्रयोगशालाबाट निस्कने फोहोरलाई उचित तरिकाले व्यवस्थापन गरिँदै आइरहेको सेती प्रादेशिक अस्पतालका प्रयोगशाला इन्चार्ज रमेश शाहीले बताए। जुन आएको हुन्छ त्यो फोहोरलाई चाहिँ हामी फर्स्टमा चाहिँ अटोक्लेट गर्छौँ होइन, सबै चिज एउटा सानो कागजको टुक्रा समेत हामी चाहिँ भित्र रहेको चाहिँ त्यसलाई चाहिँ अटोक्लेट गरेर अनि त्यसले गर्दा हामी चाहिँ बन्द गर्ने हो। अरू चिजहरूमा चाहिँ जस्तै अब हामी चाहिँ जस्तै अब पानी गर्ने कुराहरूमा चाहिँ अब हाइपोक्लोराइटहरू युज गरेर चाहिँ हामी चाहिँ फाइदा चाहिँ हुन्छ। काठमाडौँमा केही दिन अघि ढलमा कोरोना देखिएको थियो, तर धनगढीमा भने अस्पतालले फोहोर व्यवस्थापनमा चासो दिएको छैन। अस्पतालका सूचना अधिकारी दिलीप श्रेष्ठले यसको उचित व्यवस्थापन गरिने बताए। अहिले बर्खाको बेला पानी भरिएर बाहिर आएको दावी गर्दै उनले यसको व्यवस्थापनका लागि काम भइरहेको बताए। प्रादेशिक अस्पतालको जो कोरोना विशेष अस्थायी अस्पतालको कुरा गर्नु हो, त्यो जुन ठाउँमा भवन बनेको छ त्यो चाहिँ सुरुदेखि नै खाल्डोमा रहेछ, अनि पानी चाहिँ जो बर्सात अलिक बेसी भएर पानी जमेर त्यो पानी बाहिर आएको हो। अब त्यो जुन बाहिर आएको भन्ने जो कुरो आइरहेको छ त्यो चाहिँ हाम्रो स्टाफहरूले प्रयोग गरेको अलिकति पानी ओभरफ्लो भएर आएको हो। सङ्क्रमितको चाहिँ जुन ड्रेनेजको सिस्टम छ त्यो चाहिँ हामीले सोकपिटमा राख्ने व्यवस्था गरेका छौँ। अब त्यो जुन अलिअलि जो पानी आइरहेको छ त्यसको उचित व्यवस्थापनको लागि हामीले ठुलो खाल्डो खनेर अब त्यो पानी सबै त्यहाँ राख्ने, बाहिर ननिकाल्ने भन्ने हामीले त्यही हिसाबले व्यवस्थापन गर्दैछौँ। तर अहिले त्यहाँ पानी जमेको हुनाले खाल्डो खन्न अलिकति अप्ठ्यारो भएर हामी त्यहाँ माटो भरेर अनि खाल्डो खनेर त्यसपछि ठुलो सोकपिट बनाएर त्यसको उचित व्यवस्थापन गर्न हामी प्रयासरत छौँ। चाँडै नै यो व्यवस्थापन भइहाल्छ। कोरोना अस्पतालबाट निस्कने फोहोरबाट समुदाय स्तरमा कोरोना संक्रमण भयावह बन्ने जोखिम बढेको छ। कोरोना अस्पतालबाट निस्कने फोहोरको उचित व्यवस्थापन हुन नसके मानव जीवनका लागि निकै घातक बन्ने जोखिम छ। निस्केको फोहोरको उचित व्यवस्थापन हुन नसके संक्रमण फैलिने खतरा रहेको छ। कञ्चनपुरमा जारी निषेधाज्ञा भदौ 31 गतेसम्म लम्बिएको छ। जिल्ला सुरक्षा बैठकले निषेधाज्ञा खुकुलो पार्दै भदौ 31 गतेसम्म निषेधाज्ञा जारी रहने प्रशासनले जनाएको छ। प्रशासनले सूचना जारी गर्दै भदौ 19 गतेदेखि राति 12 बजेदेखि भदौ 31 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञालाई निरन्तरता दिएको जनाएको छ। व्यापार व्यवसाय बिहान 6 बजेदेखि बेलुका 5:30 बजेसम्म सञ्चालन गर्न पाइनेछ भने बेलुकी 5:30 बजेदेखि बिहान 6 बजेसम्म अत्यावश्यक सेवा बाहेक अन्य सबै प्रकारका उद्योग व्यापार व्यवसाय बन्द गर्ने निर्णय गरेको छ। एसटिएस न्यूजमा अब एकैछिन ब्रेक। ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमण फैलिएपछि धनगढीको महानगरका 2 टोल सिल सेती अस्पतालमा प्लाज्मा थेरापीबाट उपचारका लागि रगत सङ्कलन कार्य सुरु। समुदाय स्तरमा कोरोना फैलिएको आशंकापछि सुदूरपश्चिममा थप 1,00,000 जनाको परीक्षण गर्ने तयारी। स्वाब सङ्कलनका लागि आवश्यक तयारी गरिँदै कोरोना अस्पतालबाट निस्कने पानीजन्य फोहोरको उचित व्यवस्थापन भएन। मुख्य सडकको नालीमा अस्पतालको फोहोर मिसिँदा संक्रमणको जोखिम बढ्यो। कञ्चनपुरको महाकाली नगरपालिकामा कोरोना रोकथामको प्रयास तीव्र। निषेधाज्ञामा थप कडाई गर्दै आवत जावत र पेसा व्यवसाय सञ्चालनमा रोक।
ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। कैलाली जिल्लामा विभिन्न सेवा सञ्चालन गर्न पाउने गरी निषेधाज्ञालाई निरन्तरता दिएको छ। प्रमुख जिल्ला अधिकारी एकराज बोहराले आदेश जारी गर्दै भदौ 31 गतेसम्म निषेधाज्ञा जारी रहने उल्लेख गरेका छन्। यातायात पसल लगायतका क्षेत्र खुल्ला गरिएकोले यो नाम मात्रैको निषेधाज्ञा हुनेछ। कैलालीमा भदौ 31 गतेसम्म निषेधाज्ञा लम्बिए पनि तोकिएका मापदण्ड पुरा गरेर जिल्लाभरि जोर बिजोर प्रणाली अनुसार सार्वजनिक तथा निजी सवारी साधन सञ्चालन गर्न पाइने भएको छ। सार्वजनिक सवारी साधनमा एक लाइनमा एकजना मात्र यात्रु अर्थात् 50% मात्रै यात्रु बोक्न पाइनेछ। प्रशासनले जारी गरेको सूचना अनुसार सिटी रिक्सा र अटोको हकमा जोर बिजोर प्रणाली अनुसार यातायात मापदण्ड पुरा गरी बढीमा 2 यात्रु राखेर सञ्चालन गर्न पाइनेछ। खाद्य वस्तु, इन्धन, खाना पकाउने ग्यास, तरकारी, फलफुल, दुध डेरी, कपडा पसल लगायतका व्यवसाय स्वास्थ्यका मापदण्ड पुरा गरी सञ्चालन गर्न पाइनेछ। व्यवसायहरू ठप्प हुँदा दैनिकी कष्टकर भएपछि निषेधाज्ञा खुकुलो गरिएको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले बताए। निषेधाज्ञाको प्रारूप परिवर्तन हुने हो। अब चाहिँ दिउँसो पसलहरू खुले अथवा चाहिँ हामीले जोड बिजोडमा गाडी खोल्नुको अर्थ चाहिँ पुरै चाहिँ हामी अब चाहिँ मुक्त भयौँ यो रोगबाट भन्ने चाहिँ होइन। हामी चाहिँ यसमा यसको जोखिममा अझै पनि यो कोरोनाको जोखिममा हामी छँदैछौँ। निषेधाज्ञा खुकुलो गरिए पनि कयौँ क्षेत्रमा अझै पनि प्रतिबन्ध कायमै छ। होटल तथा रेस्टुरेन्टले भने होम डेलिभरी गर्नुपर्नेछ। व्यापार व्यवसाय बिहान 5 बेलुकी 7 सञ्चालन गर्न पाइनेछ। यस्तै राति 9 बिहान 5 भने हिँडुल गर्न नपाउने प्रमुख जिल्ला अधिकारी बोहराद्वारा जारी आदेशमा उल्लेख छ। शैक्षिक संस्था, प्रशिक्षण केन्द्र, सिनेमा हल, पार्टी प्यालेस, फन पार्क, रङ्गशाला, फुटसल, खेलकुद स्थल, सैलुन, ब्युटी पार्लर, स्विमिङ पुल, जिम खाना, फिटनेस सेन्टर, स्पा, सैलुन लगायतका सेवा तथा स्थलहरू सञ्चालन गर्न पाइने छैन। ठेलागाडा वा साइकलमा सञ्चालन हुने फलफुल र तरकारी बाहेकका अन्य किसिमका व्यापार व्यवसाय सञ्चालन गर्न पाइने छैन। आन्तरिक नित्य पूजा बाहेकका सम्पूर्ण धार्मिक सांस्कृतिक गतिविधिहरू सञ्चालन गर्न पनि रोक लगाइएको छ। कुनै पनि मेला, पर्व, महोत्सव र जात्रा सञ्चालन गर्न पाइने छैन। जनताको दैनिकी सहज हुने गरी निषेधाज्ञा खुकुलो बनाउनु राम्रो भएकोले बताए। व्यवसायीलाई पनि मार्नुहोस्, जनतालाई पनि मार्नुहोस्, सबैसित अनुकूल मिलाएर सबैलाई सजिलो भएर अनि सबै कुराको बेहोरा मिलाएर बन्द गर्नु ठिकै हो। अब सबैले बच्नु बाँच्नुपर्छ, यस्तो महामारी आएको अवस्था छ। सरकारी तथा सार्वजनिक कार्यालयहरूले आलोपालो गरी न्यूनतम संख्यामा कर्मचारी उपस्थित गराई स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गराई कार्यालय सञ्चालन गर्न पाउनेछन्। अन्य कर्मचारीलाई घरबाटै कार्य सम्पादन गर्ने व्यवस्था मिलाउन पनि आदेश दिएको छ। जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय र यातायात कार्यालय जस्ता भिडभाड हुने कार्यालयहरूले दैनिक प्रशासनिक कार्यबाहेकका अन्य सेवा सञ्चालन गर्न पाउने छैनन्। तर सरकारले आम जनताका समस्या समाधान हुने गरी नीति लागू गर्नुपर्ने बताए। यो लकडाउनले गर्दा हामीहरूको काम गर्न धेरै अप्ठ्यारो हुन्छ, खानापिनामा पनि अप्ठ्यारो हुन्छ, अनि पैसा नभएर कहाँबाट खाँदा त्यो सामान कहाँबाट लाउँदा धेरै अप्ठ्यारो भइरहेछ। यो लकडाउनले धेरै हामीहरूको आपत परिरहेछ। बैङ्क तथा वित्तीय संस्था सञ्चालनको हकमा सामाजिक दूरी कायम गराई भिडभाड नहुने गरी बिहान 11 दिउँसो 2 सञ्चालन गर्न पाइनेछ। उद्योगहरूले नेपाल सरकारबाट निर्धारित वाणिज्य तथा आपूर्ति क्षेत्रले अप्नाउनु पर्ने सुरक्षा मापदण्ड र स्वास्थ्य मापदण्डको पालना हुने गरी सञ्चालन गर्न पाइनेछ। अनमल भट्टराई, एसटिएस टिभी, धनगढी। कैलालीमा फरार अपराधी पक्राउ पर्ने क्रम निरन्तर छ। अदालतको आदेशले अपराधी ठहरिएका र अहिलेसम्म प्रहरीको आँखा छलेर फरार रहेकाहरू आज पनि जिल्लाका विभिन्न ठाउँबाट पक्राउ परेका छन्। कैलालीमा वन मुद्दामा फरार 2 पक्राउ परेका छन्। गोदावरी नगरपालिका वडा नम्बर 9 बस्ने 33 नरेश सार्की र कैलाली गाउँपालिका वडा नम्बर 5 बस्ने 51 रामबहादुर कठरियालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। कार्यालयका प्रवक्ता तथा प्रहरी नायब परीक्षक प्रतीक विष्टका अनुसार सार्कीलाई 2071 साल मङ्सिर 22 कैलाली जिल्ला अदालतबाट 1,11,000 जरिवाना असुल गर्न आदेश भएको थियो
भने कठरियालाई 1,84,928 रुपियाँ जरिवाना भएको थियो। यस्तै कैलालीमै डाका चोरी मुद्दामा फरार दुई पुरुष 16 वर्षपछि पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीले गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 बस्ने 56 वर्षीय श्याम चौधरी र सोही ठाउँका 50 वर्षीय फुलपाती चौधरीलाई 16 वर्षपछि पक्राउ गरेको हो। 2058 माघ 4 गते राति हात हतियार सहित आएको समूहले नगद तथा धनमाल डाका चोरी गरी फरार भएको घटनामा संलग्न उनीहरूलाई तत्कालै पक्राउ गरिएको थियो। कैलाली जिल्ला अदालतको आदेशले पूर्वपक्षका लागि कारागार पठाएका उनीहरू 2061 माघ 27 गते फरार भएका थिए। कञ्चनपुरको महाकाली नगरपालिकामा कोरोना रोकथामको लागि गरिएको निषेधाज्ञालाई थप कडाई गरिएको छ। केही सातादेखि अज्ञात रोगका कारण 8 मानिसको मृत्यु भएपछि कोरोना संक्रमण बढ्न सक्ने सम्भावना उच्च भएको भन्दै नगरपालिकाले 22 गतेसम्मका लागि जारी निषेधाज्ञामा थप कडाई गरेको हो। कञ्चनपुरको महाकाली नगरपालिकाका अनुसार जिल्ला प्रशासन कार्यालयले जारी गरेको निषेधाज्ञामा टेकेर निषेधाज्ञा कडाई गरिएको छ। अज्ञात रोग र कोरोना भाइरस दुवैलाई मध्यनजर गरेर नगरपालिकाले अत्यावश्यक बाहेक सबै सेवा निश्चित समयमा मात्र सञ्चालन गर्न दिएर बन्द गरिएको छ। नगरपालिकाभित्रका किराना पसल, हार्डवेयर पसल, रेस्टुरेन्ट लगायत पसलहरू बिहान 7 बजेदेखि 9 बजेसम्म मात्रै खुल्ला गर्ने गरी निषेधाज्ञामा कडाई गरेको महाकाली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश दत्त मिश्रले बताए। प्राय चाहिँ महाकाली नगरपालिका स्थित सबै बैङ्कहरूमा पनि धेरै भिड हुने भएको हुनाले 10 बजेदेखि 1 बजेसम्म मात्रै खोल्ने एउटा चाहिँ त्यो सूचना एउटा त्यो निर्देशन चाहिँ जारी गऱ्यौँ। दोस्रो कुरा चाहिँ महाकाली नगरपालिका स्थित चाहिँ विद्युत प्राधिकरण महसुल काउन्टर चाहिँ 10 बजेदेखि 2 बजेसम्म खुल्ने, किनभने महसुल समयमा तिर्न नसक्दा चाहिँ त्यसमा हर्जाना तिर्नुपर्ने भएको हुनाले पनि अलि त्यसलाई खुकुलो, अरू सेवाहरू चाहिँ बन्द भयो भने एउटै मात्र सेवा सञ्चालन हुँदा अलिक बजारमा पनि भिडभडाका कम होला भन्ने उद्देश्य पनि हो। अनि महाकाली नगरपालिकाभित्रका किराना पसल, हार्डवेयर पसल, रेस्टुरेन्ट लगायतका पसलहरू बिहान 7 बजेदेखि 9 बजेसम्म मात्रै खुल्ने, 2 घन्टा खुल्ने। अत्यावश्यक सेवा भने खुल्ला रहने नगरपालिकाले जनाएको छ। बैङ्क जान तथा विद्युत महसुल तिर्नलाई पनि नगरपालिकाले निश्चित समय तोकेको छ। कैलालीसँग सीमा जोडिएको कञ्चनपुरको डोके बजार र गौरीफन्टामा कञ्चनपुरले सुरक्षा व्यवस्थापन गरेपछि दुई जिल्लाबीच केही समस्या सतहमा देखिए। आफ्नो क्षेत्रमा आफ्ना सुरक्षाकर्मी पठाउनु कञ्चनपुरको दायित्व भए पनि वर्षौँदेखि कैलालीले हेरिरहेको सीमाको जिम्मेवारी हठात खोसिँदा त्यसको चर्को बहसको रूप लियो। कैलाली र कञ्चनपुरका बासिन्दाले सामाजिक सञ्जालमा यो विषयमाथि व्यापक टिका टिप्पणी र अन्तर्क्रिया गरे। यी सबै सतहमा देखिने गतिविधि बाहेक केही न केही भित्राभित्रै पनि छलफल र निर्णय भए, जसका कारण कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नुरहरी खतेउडा 81 गृह मन्त्रालय तानिए। भौगोलिक रूपमा कञ्चनपुरको सीमा क्षेत्र रहे पनि सुरुवातदेखि नै त्रिनगर गौरीफन्टा नाका र डोके बजार क्षेत्र कैलालीको सुरक्षा निगरानीमा थियो। डोके बजार र गौरीफन्टा नाका कैलालीको प्रशासनिक क्षेत्र नभए पनि कोरोना भाइरस महामारीका बीच सो नाकाबाट कैलाली प्रशासनले झण्डै 2.5 लाख नेपालीको उद्धार गर्यो र सम्बन्धित जिल्ला पठायो। कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरा र उनको टिम नेपालीको उद्धारमा खटिएको थियो। भदौ 10 पनि कैलालीकै सुरक्षा टोली त्यहाँ परिचालन थियो। कोरोना संक्रमितको संख्या बढेसँगै कैलाली प्रशासनले भदौ 4 गतेदेखि जिल्लामा निषेधाज्ञा जारी गर्यो। तर त्रिनगर गौरीफन्टा नाका र सँगै जोडिएको डोके बजार क्षेत्र भने कञ्चनपुरमा पर्ने भएकाले त्यहाँ निषेधाज्ञा थिएन। कञ्चनपुरमा निषेधाज्ञा नगरिएकाले पनि सो क्षेत्रमा भिडभाड बढ्दै गइरहेको थियो। कैलाली प्रशासनले नाका व्यवस्थापन र भारत तर्फबाट फर्किने नेपालीलाई सम्बन्धित जिल्लासम्म पुर्याउन जिम्मेवारी लिए पनि डोके बजार क्षेत्रमा सञ्चालित व्यापार व्यवसाय बन्द गराउन सक्ने अधिकार थिएन। त्यसका लागि कञ्चनपुर प्रशासनकै आदेश हुनुपर्ने थियो। डोके बजार क्षेत्रमा निषेधाज्ञा नभएपछि एकातिर संक्रमणको जोखिम बढेको थियो भने अर्कोतर्फ डोके बजारबाट धनगढीतर्फ आवागमन बढेपछि कैलालीमा निषेधाज्ञा कार्यान्वयन गर्न पनि समस्या भइरहेको थियो। सोही समयमा दुवै जिल्लाका सिमाना क्लियर गर्ने दुई जिल्लाका प्रमुख जिल्ला अधिकारीको सहमति भयो। सोही सहमति अनुसार भदौ 10 गतेदेखि
कैलाली जिल्लाको सुरक्षा टोली डोके बजार क्षेत्रबाट फिर्ता भयो भने कञ्चनपुरको सुरक्षा टोली तैनात भयो। त्यसको दोस्रो दिन कञ्चनपुर प्रशासनले एउटा सूचना जारी गर्दै पुनर्वास नगरपालिका वडा नम्बर 11 मा पर्ने डोके बजार क्षेत्र पूर्ण रूपमा बन्द गर्ने आदेश दियो। सो आदेशपछि डोके बजार क्षेत्रमा पसल पूर्ण रूपमा बन्द भए भने त्यहाँ चहल पहल पनि हुन छाड्यो। कैलाली जिल्लाले मोहना पुल वारी भन्सार कार्यालय नजिकै भारतबाट आएका नागरिकलाई सम्बन्धित जिल्लामा पठाउने व्यवस्था मिलायो। भारतबाट आएका नागरिक डोके बजारबाट त्यहाँसम्म पैदल आउँथे भने त्यहाँबाट गाडीमा चढेर सम्बन्धित जिल्लासम्म जान्थे। कञ्चनपुरको सुरक्षा टोली नाकामा खटिएको तेस्रो दिन जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले नाकामा बनाइएका खोका छाप्रा हटाउन निर्देशन दियो। सीमा नाकालाई व्यवस्थित बनाउन खोका छाप्रा हटाउन निर्देशन दिएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवडाको भनाइ थियो। सोही निर्देशन अनुसार सुरक्षा निकाय र स्थानीय सरकारले 10 गजामा रहेका खोका छाप्रा हटायो। स्थानीय प्रशासनकै निर्देशनमा डोके बजार क्षेत्रमा सरसफाई पनि गरियो भने सडक र सीमा क्षेत्र सेनिटाइज गरियो। कञ्चनपुर प्रशासनले मोहना पुलमुनि होल्डिङ सेन्टर समेत बनाएको छ। मोहना नदीको पुलमुनि दक्षिण तर्फको भूभाग तर्फ तत्कालका लागि होल्डिङ सेन्टर बनाइने र त्यसलाई पार्किङ स्थलका रूपमा विकास गर्ने योजना कञ्चनपुर प्रशासनले बनाएको छ। अहिले डोके बजार क्षेत्रमा 35 जना सशस्त्र प्रहरीको टोली खटिएको छ। छिट्टै स्थायी रूपमा बीओपी स्थापना गर्ने योजना पनि बनाएको छ। यसैबीच डोके बजार क्षेत्रको समस्या समाधानका लागि विभिन्न विकल्पमा छलफल सुरु भएको छ। भारतीय नाका गौरीफन्टासँग जोडिएको कैलाली र कञ्चनपुरको सीमा क्षेत्रको स्वामित्वलाई लिएर भदौ 11 गतेदेखि उत्पन्न समस्याको स्थायी समाधानका लागि 2 विकल्पमा छलफल सुरु भएको धनगढीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य नारद मुनि राणाले बताए। सो समस्या समाधानका लागि नेपाल सरकार समक्ष डोके बजार कैलालीमा समाहित गर्ने तथा पुरानो काठको पुल भएको ठाउँमा नयाँ पक्की पुल निर्माण गर्ने विषयमा केन्द्रीय स्तरमा छलफल भएको सांसद राणाले बताए। यसबीचमा प्रमुख जिल्ला अधिकारी खतिवडालाई गृह मन्त्रालयले फिर्ता बोलायो। किन भयो सरुवा, यो प्रश्नको उत्तर सबैले खोजिरहेका छन्। सीमाको सुरक्षाको जिम्मेवारी कञ्चनपुरले लिँदैमा यति धेरै बहस किन भयो, यसको पनि उत्तर खोजिरहेका छन् जनताले। प्रमुख जिल्ला अधिकारी खतिवडाले गरेका निर्णय धेरैलाई पचेको थिएन। उनीहरूले आफ्नो असन्तुष्टि नेताहरूलाई पोखे। नेताहरूले घटनाको संवेदनशीलतालाई नबुझी सिडिओलाई सरुवा गर्ने तहसम्मको दबाव गृहलाई दिए। स्वयं प्रमुख जिल्ला अधिकारी खतिवडाका विवादास्पद अभिव्यक्ति यसका लागि एउटा कारण बने। अनन्त उनको स्थानमा गृहमा कार्यरत राजकुमार महतोलाई खटाइयो। उनको सरुवा भएसँगै डोके बजार र त्रिनगर गौरीफन्टा नाकामा फेरि कैलालीको सुरक्षा टोली परिचालन होला त? यो प्रश्नको उत्तर थाहा पाउन भने केही दिन कुर्नै पर्ने हुन्छ। अनमोल भट्टराई, एसटीएस टेलिभिजन, गौरीफन्टा नाका, धनगढी। समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः एक पटक। कोरोना संक्रमण फैलिएपछि धनगढीको महानगरका 2 टोल सिल सेती अस्पतालमा प्लाज्मा थेरापीबाट उपचारका लागि रगत संकलन कार्य सुरु। समुदाय स्तरमा कोरोना फैलिएको आशंकापछि सुदूरपश्चिममा थप 1,00,000 जनाको परीक्षण गर्ने तयारी। स्वाब संकलनका लागि आवश्यक तयारी गरिँदै कोरोना अस्पतालबाट निस्कने पानीजन्य फोहोरको उचित व्यवस्थापन भएन। मुख्य सडकको नालीमा अस्पतालको फोहोर मिसिँदा संक्रमणको जोखिम बढ्यो। कञ्चनपुरको महाकाली नगरपालिकामा कोरोना रोकथामको प्रयास तीव्र। निषेधाज्ञामा थप कडाई गर्दै आवत जावत र पेसा व्यवसाय सञ्चालनमा रोक। समाचार सक्यो, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।